हेलो साथीहरू सम्पूर्णमा नमस्कार छ। आज हामी चाहिँ काठमाडौँको यो बौडो तुसाल नजिकै तारा गाउँ गार्डन रहेछ। यो गार्डन चाहिँ असाध्यै राम्रो रहेछ। यहाँ यसभित्र चाहिँ यो पुराना संरचनाहरू पनि रहेछ। यो भित्रको यो भिडियो चाहिँ बनाउन नदिँदो रहेछ। त्यही भएर बाहिरको यो गार्डनहरूको भूभाग मात्रै देखाएको छु। र यहाँ नजिकै यो हाइट होटल पनि रहेछ। एकदमै नाम त सुन्नुभयो होला, हाइट होटल। यसको यो बाहिरको भाग मात्रै यताबाट अलिअलि देखाएको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो तारा गाउँ गार्डनमा एकदमै राम्रो छ। यहाँ यो यतापट्टिको भाग चाहिँ हाइट होटल हो है। यो हाइट होटलको ग्राउन्ड हो। त्यतापट्टि चाहिँ त्यो भित्र चाहिँ राम्रो छ। यो पारी देखेको चाहिँ हाइट होटल हो है। हाइट होटल हो। तपाईहरु पनि आउन सक्नुहुन्छ। आफ्नो साथीभाइ जोडीहरूसँग आउन सक्नुहुन्छ। यसभित्र चाहिँ पुरानो संरचनाहरू छ है। यो भिडियो बनाउन नदिँदो रहेछ। फोटो त खिच्न दिँदो रहेछ, तर भिडियो बनाउन नदिँदो रहेछ। त्यही भएर भिडियो बनाएको छैनौँ। त्यो भित्र चाहिँ एकदमै पुरानो संरचनाहरू रहेछ कि यो फुलहरू पनि लगाएको रहेछ। एकदमै राम्रो छ। यो गार्डनभित्र आउनलाई चाहिँ टिकट 300 रुपियाँ लाग्दो रहेछ। एकजना बराबर 300 रुपियाँ लिँदो रहेछ। 300 रुपियाँ तिरेपछि भित्र सबै ठाउँ डुल्न पाइँदो रहेछ। भित्र पुराना संरचनाहरू पनि हेर्न सकिन्छ है। 300 रुपियाँले सबै ठाउँ डुल्न सक्नुहुन्छ है त।
सम्पूर्णलाई फेरि पनि धन्यवाद अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा है त।